हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः मुहुरहो रसिका भुवि भावुकः। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। म टिका पौडेल आज पनि हजुरहरु समक्षमा उपस्थित भएको छु चतुर्मास भागवत कथा लिएर। यतिखेर श्रीमद् भागवत महापुराण हजुरहरुले श्रवण गर्दै हुनुहुन्छ। हो प्यारा भक्त भागवतहरु, अत्यन्त पावन समय चलिरहेको छ। चतुर्मासको व्रतको समय चलिरहेको छ। चतुर्मासको व्रतको यो समय अवधिमा हामीले कतिले चतुर्मासको व्रत बसिरहेका छौं अथवा कतिले नबसेका पनि हौला। कतिले केही न केही एउटा नियम बनाएर हजुरहरु बस्नु भएको होला। कतिले यो चतुर्मास भरि श्रीमद् भागवत महापुराण म जसरी पनि सुन्छु भनेर हजुरहरुले अठोटका साथमा बस्नु भएको होला, संकल्प गर्नु भएको होला। यो नै सबैभन्दा ठूलो हामीले व्रत सम्झनु पर्दछ। यो समयमा कुनै न कुनै हामीले नियम बनाइयो, म सत्य मात्र बोल्छु अथवा यो समयमा म दाढी कपाल काट्दिन, नङ काट्दिन भनेर हामीले केही न केही यो हामीले चाहिँ संकल्प गरियो भने यो पनि हाम्रो के हो, एउटा व्रत हो। हामीले संकल्प नै गर्नुपर्छ भन्ने पनि छैन। हामीले म यसो चाहिँ गर्छु भनेर यसो नियम बनाइयो भने पनि भयो। हेर्नुहोस्, त्यसैले श्रीमद् भागवत महापुराण भनेको साक्षात भगवान श्री कृष्णको स्वरूप हो। हजुरहरु धेरैले शेयर गरिराख्नु भएको छ। हजुरहरुलाई धेरै धेरै धन्यवाद। यो शेयर गर्नु, अरु सामु पुर्याउनु, बाँड्नु भनेको नि यो सबैको हृदयमा कहाँ भक्तिभाव जाग्छ र? हेर्नुहोस्, सबैकामा जाग्दैन, तर हजुरहरुले गरिराख्नु भएको छ। अब यो शेयर भनेको भगवान श्री कृष्णका यी गुणानुवाद आदिको शेयर हो, श्रीमद् भागवतको चाहिँ शेयर हो कि अरु सामु हजुरहरुले श्रीमद् भागवत बाँडिराख्नु भएको छ। यसको श्रेय, यसको पुण्य त हजुरहरुले अवश्य पनि प्राप्त गर्नुहुन्छ। हुन्छ धेरैले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त, धेरै कति कमेन्ट आएको छ। हजुरहरुको यो भक्ति छ, श्रद्धा छ, यसलाई बारम्बार हामी नमन गर्दछौँ र हजुरहरुले यसरी नै हामीलाई हौसला प्रदान गर्दै गर्नुहोला। हामीले 18 उपपुराण 18 महापुराणहरूका पूरा कथाहरू हजुरहरुलाई श्रवण गराउने छौँ। अवश्य पनि सबै हामीले अलि मात्र कथा होइन कि जस्तो छ श्रीमद् भागवत महापुराणमा त्यस्तै पूरा कथा हजुरहरुलाई राख्ने छौँ। गणेश पुराण पनि हामीले त्यसरी नै श्रवण गर्यौं पूरा। हेर्नुहोस् त, 58 दिनसम्म श्री गणेश पुराणबाट विधिवत रूपमा हामीले यसरी सुरुवात गरेका छौं र हजुरहरु धेरै धर्मको बाटोमा हिँडिराख्नु भएको छ, धर्म मार्गमा हजुरहरु जोडिराख्नु भएको छ, अरूलाई पनि हजुरहरुले जोडिराख्नु भएको छ। यहाँनिर अब पूरा कथाहरू हुन्छ भनेर हजुरहरुलाई बारम्बार हाम्रो तर्फबाट हामी धन्यवाद दिन चाहन्छौं प्यारा भक्त भागवतहरु। त्यसैले श्रीमद् भागवत भनेको जो वेदव्यासजी हुनुहुन्छ नि, वेदव्यासजीले बताइराख्नु भएको छ कि रसमालयम, यहाँ त साक्षात भगवान श्री हरि नारायण नै रस रूपका हिसाबमा चाहिँ रहनु भएको छ, रस रूप बनेर रहनु भएको छ। भगवान श्री कृष्ण नै रसमय बनेर श्रीमद् भागवतमा रहनु भएको छ, यसरी वेदव्यासजीले भन्नु भएको छ। हामीले हिजो श्रवण गरेका छौं हो प्यारा भक्त भागवतहरु कि परमात्मा नै के हुनुहुन्छ, रस रूप हुनुहुन्छ। परमात्मा भनेका उनी भगवान श्री कृष्ण अथवा भगवान श्री नारायण। हामीले जे भने पनि, जुन नाम दिए पनि, जुन रूपको हामीले ध्यान गरे तापनि अमृतम परमानन्द स एव द्रवो रसः। हेर्नुहोस् त, जो परम हामीलाई आनन्द प्रदान गराउने वाला प्रभु परमात्मा हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। उहाँ अमृतमय हुनुहुन्छ, उहाँ रसमय हुनुहुन्छ। रसो वैसः रसम हि एवायाम लब्ध्वा नन्दी भवति। हामीले हिजो श्रवण गरेका थियौं हो प्यारा भक्त भागवतहरु। त्यसैले वेदव्यासजीले भन्नुभएको छ, ए रसिक जन हो, ए भावुक जन हो, श्रीमद् भागवत महापुराण श्रवण गर्नुपर्छ है। श्रीमद् भागवत महापुराण श्रवण जरुर गर्नुपर्छ। अझ हामीले यो पावन समयमा त छुटाउनु नै हुँदैन, अरु बेला पनि बारम्बार मुहुर्मुहु कि बारम्बार सुन्नु पर्दछ।
बारम्बार सुन्नुपर्दछ। सदा सेव्या श्रीमद् भागवती कथा। ओहो हो प्यारा भक्त भागवतहरू, श्रीमद् भागवतको सदा हामीले सेवा गर्नुपर्छ। श्रीमद् भागवत हामीले घरमा राखेर पूजा गरियो भने, हामीले श्रीमद् भागवतलाई चाहिँ ढोग्यो भने, हाम्रो शिर श्रीमद् भागवतमा हामीले राखियो भने, हामीले भगवान श्री कृष्णलाई हाम्रो घरमा राखेका छौँ र उहाँलाई हामीले ढोगिरहेका छौँ, उहाँलाई हामीले दण्डवत प्रणाम गरिरहेका छौँ। हामीले यो बुझ्नु पर्दछ। श्रीमद् भागवत जसका घरमा चाहिँ विराजमान हुनुहुन्छ, त्यो घरमा भूत प्रेत आदिले सताउन सक्दैनन्। त्यो घर धन्य हो, त्यो घर पुण्यमय हो, त्यो क्षेत्र पुण्य क्षेत्र हो जहाँ श्रीमद् भागवत लागिरहन्छ। हो प्यारा भक्त भागवतहरू, अहिले हामीले यहाँ काठमाडौँमा बसेर हजुरहरूलाई श्रीमद् भागवत श्रवण गराउँदैछौँ। चतुर्मास भागवत कथा श्रवण गराउँदैछौँ। हजुरहरू कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही हङकङ, कोही जापान हुनुहुन्छ, नेपालकै पनि विभिन्न जिल्लामा हुनुहुन्छ। यतिखेर यो विकराल समयमा हामीले घरमा गुरुजीलाई बोलाएर चतुर्मास भागवतका कथाहरू श्रवण गर्नुपर्ने हो। त्यो हामीले सकेनौँ, तर पनि यो हामीलाई माध्यम सजिलो मिलेको छ। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। प्रविधिले हामीलाई केही न केही साथ दिएको छ। अब यो समयमा पनि हामीले हाम्रो यो मनलाई भगवानका यी गुणानुवाद आदितर्फ मोडेनौँ भने कहिले मोड्ने, कहिले हामीले चाहिँ हाम्रो जीवनलाई सार्थक बनाउने। ओहो प्यारा भक्त भागवतहरू, त्यसैले आउनुहोस् श्रवण गरौँ, अरूलाई पनि श्रवण गर्न लगाऊँ। प्यारा भक्त भागवतहरू, त्यसैले धर्म कार्यमा, धर्म मार्गमा, धर्मको बाटोमा सबैलाई हामीले हिँडाउनु पर्दछ। त्यो नि हाम्रो एउटा के हो, धर्म भनौँ, के हाम्रो मानव जीवनको यो धर्म। हेर्नुहोस्, हामीले यो जन्मिसकेपछि यो कार्य अवश्य पनि गर्नुपर्दछ। अब यहाँ हेर्नुहोस् त, श्रीमद् भागवत यहाँनिर वेदव्यासजीले बताउनु भएको छ। यहाँ जस्तो उहाँले बताउनु भएको छ त्यस्तै कथा प्रसङ्गहरू, त्यस्तै हामीले चाहिँ कुराहरू हजुरहरू समक्षमा सेयर गरिराखेका छौँ। हो प्यारा भक्त भागवतहरू, हामीले बुझ्दै थियौँ कि श्रीमद् भागवतलाई हामीले पिउनुपर्छ। पिबत भागवतम रसमालयम, यो रसले भरिएको आलय हो, घर हो श्रीमद् भागवत भनेको। जस्तै औषधालय भनेर हामीले भन्ने गर्छौँ, औषधिको घरलाई औषधालय भनियो। विद्यालय जहाँ विद्याको घर छ, यानी कि त्यहाँ गइयो भने विद्या पढ्न पाइन्छ, त्यसको नाम के भयो, विद्यालय भयो। त्यस्तै श्रीमद् भागवत भनेको रसालयम, के हो, रसले भरिएको घर हो। अब रस के को त भन्दा उनी परमात्मा नै रस रूप हुनुहुन्छ, उहाँ नै श्रीमद् भागवतमा हुनुहुन्छ। ल अब यहाँ भन्दा अरू के चाहियो त हामीलाई प्यारा भक्त भागवतहरू? अब हामीले सुन्दै थियौँ हिजो कि श्रीमद् भागवतमा न बोक्रा छ न भित्र दाना छ। श्रीमद् भागवत भनेको त पिउने चिज हो, त्यसैले कान रूपी धुनाबाट हामीले पिउनुपर्छ। वेदव्यासजीले यसरी भनिराख्नु भएको छ। कसैले प्रश्न गरे, वेदव्यासजी तपाईँले त श्रीमद् भागवत पिउनुपर्छ भन्नुभयो, अनि अब तपाईँले कसलाई पिलाउनुहुन्छ त? कसलाई चाहिँ तपाईँले पियाउनुहुन्छ त? कसले पिउन मिल्छ त भन्दा वेदव्यासजीले भन्नुहुन्छ, अहो रसिका भुवि भावुकहा, मुहुरहो रसिका भुवि भावुकहा। मुहुर्मुहु बारम्बार पिउनुपर्छ। कसले? रसिक र भावुक जनहरूले। जो रसिक छन्, सुन्न चाहन्छन्, थाहा छैन के हो श्रीमद् भागवत भनेको भने अवश्य उनीहरूले बुझ्ने कोसिस गर्नुपर्दछ र बुझ्नुपर्दछ। कसैले पहिले सुनिसकेका छन् भने पनि अझ सुन्नुपर्छ, बारम्बार सुन्नुपर्छ। त्यसैले रसिक जन र भावुक जनहरूले अवश्य पनि श्रीमद् भागवत महापुराण श्रवण गर्नै पर्छ। वेदव्यासजीले यसरी भन्नुहुन्छ, रसिका भुवि भावुकहा। यहाँनिर वेदव्यासजीले यसरी भनिरहँदा कोही व्यक्तिले सोधेछन्, वेदव्यासजी के रसिक र भावुक जनका लागि मात्र हो त श्रीमद् भागवत महापुराण भनेको? वेदव्यासजीले भन्नुभयो, होइन, हुन त सबैका लागि हो। सबै रसिक बन्न सक्दछन्, सबै भावुक बन्न सक्दछन्, श्रीमद् भागवत श्रवण गर्न सक्दछन् सबैले। यहाँ कसैलाई पनि भेद गरिएको छैन। तर बुझाउन खोजिएको के भने श्रीमद् भागवत श्रवण गर्दा रसिक बनेर जानुपर्छ, भावुक बन्नुपर्छ। अनि यदि यसो भएन भने हामीले त्यसबाट पूर्ण फाइदा लिन पनि त सक्दैनौँ। फेरि हामीभित्र संशय उत्पन्न भयो, हुन्छ हुँदैन, यो सुन्ने नसुन्ने, यो के सुन्नु, जहिले तहिले सुनेकै कुरा हो भन्न थाल्यो भने
हामीलाई राम्रो भएन। हेर्नुहोस् प्यारा भक्त भागवतहरू। त्यस्तै अब यहाँ भावुकजनहरू पनि नि, कतिपय भावुकजनहरू पनि अहङ्कारी हुन सक्दछन्, उन्मत्त हुन सक्दछन्। अहङ्कारी पनि हुनु भएन, मद आउनु भएन। यहाँ हामीले हिजो सुन्यौँ श्रीमद् भागवत श्रवण गर्नका लागि हामी मद रहित हुनुपर्दछ। तर अब कतिपय महानुभावहरू श्रीमद् भागवत सबै कुरा थाहा छ, श्रीमद् भागवत भनेको के हो, आफूले वाचन पनि गर्न जान्नुहुन्छ, सबै कुरा छ, तर कसैले वाचन गरिरहेको छ भने त्यहाँनिर चाहिँ अनेक प्रश्न खडा गरिदिएर अनि उसलाई चाहिँ गिराउने काम पनि गर्नुहुन्छ। हो यो जसले गर्नुहुन्छ यस्तो कार्य, यो कार्य राम्रो होइन, यहाँ वेदव्यासजीले भन्दै हुनुहुन्छ कि यसरी कार्यमा विघ्न उनीहरूले ल्याउँछन् भने त्यसको फल उनीहरूले पाउँछन्। फल कस्तो पाउँछन्? राम्रो पाउँदैनन्। त्यसैले यहाँ अब युट्युबमा पनि कथाहरू श्रवण गराइरहँदाखेरि कतिले आएर अनलाइक गर्छन्। थाहा छ उनीहरूलाई, फेरि हेर्नुहोस् है, यो राम्रो कार्य हो, यो राम्रो समयमा गर्नुपर्ने कार्य हो, तर अनलाइक गरेर जान्छन् अलिकति सुनेर। अब उनीहरूलाई भगवानको कृपा हुन्छ त? हुँदैन, बन्दै हुँदैन। हेर्नुहोस्, किनभने उनीहरूमा मत्सर रहिरह्यो। ओहो यो मभन्दा त यो अगाडि बढो, मभन्दा त यो अगाडि बढो त, अब के गर्ने, यसलाई कसरी झार्ने, कसरी तान्ने, कसरी खुट्टा तान्ने, यस्तो कार्यमा लाग्दछन् भने ती चाहे गुरु हुन्, चाहे चेला हुन्, चाहे जोसुकै हुन्, ती व्यक्तिहरूको कहिले पनि कल्याण हुँदैन। वेदव्यासजीले भन्न खोज्नु भएको यही हो यहाँनिर। हेर्नुहोस्, त्यसैले श्रीमद् भागवत महापुराण श्रवण गर्नुपर्दछ। कसले? रसिक जनले, भावुक जनले, यसरी उहाँले बताउनुहुन्छ प्यारा भक्त भागवतहरू। त्यसैले हामीले अरू कसैले उन्नति प्रगति गर्दैछन् भने त्यहाँ मत्सर हुँदैन। निर्मत शराणाम सताम, हिजै हामीले श्रवण गरेका छौँ है प्यारा भक्त भागवतहरू। यहाँनिर वेदव्यासजीले जे कुरा बताउनु भएको छ त्यही कुरा हामीले व्याख्या गर्ने न हो, त्यसैलाई हामीले बताउने न हो, हामीले आफ्नो गोजीबाट बताउने कुरो भएन प्यारा भक्त भागवतहरू। जो वेदव्यासजी हुनुहुन्छ साक्षात् नारायणका अंश हुनुहुन्छ। अब नारायणका अंशले नै यो कुरा गर्नुभएको छ र हामीले त्यो कुरालाई मान्दैनौँ अनि त्यसको गलत कार्य गर्छौँ भने अनि फेरि हामीले त्यही चाहन्छौँ कि उहाँले भनेकै कुरालाई हामीले मान्दैनौँ अनि हामी फेरि उहाँकै धाममा जान चाहन्छौँ भने हामीले त्यो धाम प्राप्त गर्न सक्छौँ होला? कदापि सक्दैनौँ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कोही पनि व्यक्तिसँग हामीले केही कुरा लिनु छ र त्यही व्यक्तिलाई गएर हामीले पिट्छौँ, गाली गर्छौँ, उसले भनेको कुरा हामीले मान्दैनौँ भने त्यो व्यक्तिले हामीले चाहेको कुरा देला त? दिँदैन। न उसले त आफ्नो इप्सित वस्तु फल पाउँदैन। त्यसैले हामीले जो नारायण भगवानले भन्नुभएको छ उहाँले भनेको बाटोभन्दा गलत बाटोमा हामी लाग्यौँ भने भगवान श्रीकृष्णको जुन सन्देश छ गीतामा त्यो कार्यभन्दा हामीले अलग कार्यतिर लाग्यो भने हामी त नरकम यान्ति, नरकमा जान्छौँ। अवश्य पनि हामी सबै नरकका भोगी भन्छौँ। यहाँनिर त्यही बताउँदै हुनुहुन्छ। रसिका भुवि भावुका, कोही व्यक्तिले सोधे अब रसिक र भावुकजनले मात्रै कसरी, उनीहरूले मात्रै ग्रहण गर्ने त श्रीमद् भागवतलाई, अरूले पनि त श्रवण गर्नु पर्यो नि भन्दा वेदव्यासजीले हो अरूले पनि श्रवण त गर्नुपर्छ, तर बुझ्नुहोस् कुरा के हो भने कोही पनि व्यक्तिले कहीँ पानी बाँडिरहेका छन्, जो तिर्खाएका छन् ती तिर्खाएका व्यक्तिले आएर पानी खाए भने उसको तिर्खा पनि मेटियो र पानी बाँड्नेवालालाई पनि आनन्द आयो। तर पानी बाँड्नेवाला व्यक्तिले कोही नतिर्खाएका व्यक्तिलाई आउनुहोस् म पानी बाँड्दैछु, यो पानी खाएर जानुहोस् भनेर जबरजस्ती हामीले तानेर ल्याएर पानी खुवाइयो भने उसले पानी खाला त? पहिली पानी नै खाँदैन उसले। पहिली त उसले प्रश्न गर्न थाल्छ, तपाईँले किन मलाई तान्नुभयो भन्ला पहिली, होइन, झ्वाकेर रिसाएर। त्यस पछाडि पनि होइन नरिसाउनुहोस् न, पानी खाएर जानुहोस् भनेर हामीले छेउमा राख्यो भने ऊ बस्लान् पनि। तर प्रश्न उनले के गर्लान् त भन्दा यो पानी त पिलाउँदै हुनुहुन्छ, पानी त खुवाउँदै हुनुहुन्छ, तर यो पानीमा विषादी पो हालेको छ कि? र तपाईँले जबरजस्ती मलाई तानेर पानी खुवाउन आँट्नु भएको हो कि? अथवा यो पानी पो दूषित थियो र चाख्नका लागि पो तपाईँले मलाई यसो गर्नुभएको हो कि? अथवा पानी तपाईँले ल्याएको जुन
कुवा थियो अथवा इनार थियो अथवा कहीँ धारो थियो, त्यो धारोबाट पानी ल्याउँदाखेरि तपाईँले राम्रो तरिकाले ल्याउनु भयो कि भएन कि, अथवा पानी शुद्ध छ कि छैन कि, पानी त शुद्ध छ, यी अनेक प्रश्न उसले सोध्न सक्छन् नि। हेर्नुहोस् त, जबरजस्ती हामीले गरियो भने अनि ती पानी दिनेवालालाई पनि आनन्द आएन, खानेवालालाई त आनन्द आउने कुरै भएन, किनकि उसलाई त तिर्खै लागेको छैन। प्यारो भक्त भागवतहरू, त्यसैले वेदव्यासजीले बुझाउन खोज्दै हुनुहुन्छ कि जो तिर्खाएका व्यक्ति छन् नि, कोही पनि यदि व्यक्ति रेगिस्थानमा फँसेको छ, मरुभूमिमा छ, अत्यन्त प्यासी छ भने उसलाई कसैले त्यो समयमा पानी उसको अगाडि पुर्याइदियो भने उसले सोध्न भ्याउँछ होला, यो पानी कुन धाराबाट ल्याएको, छानेको छ कि छैन, विष मिलाएको छ कि छैन, बा विष मिलाएर पो ल्याएर तैँले मेरो छेउमा राखिदिएको हो कि भनेर उसले सोध्न भ्याउँछ होला? भ्याउँदैन। उसले त सिर्फ त्यतिखेर पानी देख्छ, पानी, पानी नै मेरो जीवन हो, पानी नै मैले खाएँ भने मेरो प्राण बच्छ। तुरुन्त उसले घट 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 खान्छ, आफ्नो प्यास मेटाउँछ। आहा, उसलाई कति आनन्द आयो, दिनेवालालाई पनि आनन्द आयो, खानेवालालाई पनि आनन्द आयो। प्यारा भक्त भागवतहरू, वेदव्यासले बताउन खोज्नु भएको यो हो। ए जिज्ञासु, पुज कि रसिक र भावुक जनले श्रीमद् भागवत महापुराण श्रवण गरे भने उनीहरूको कल्याण हुन्छ र श्रीमद् भागवत श्रवण गर्नका लागि रसिक बन्नुपर्छ, जान्ने इच्छा आफूले गर्नुपर्दछ र भावुक बन्नुपर्दछ। आफूले जानिसकेको छ भने पनि फेरि फेरि श्रवण गर्ने प्रयत्न गर्नुपर्दछ, अरूबाट हामीले सुन्नुपर्दछ, आफैले पढ्नुभन्दा पनि अरूबाट सुन्नुपर्दछ। अरूबाट सुन्ने हो, अरूबाट सुन्ने हो, अनि हामीलाई राम्रो हुन्छ। हो प्यारा भक्त भागवतहरू, यहाँनिर बुझाउन खोज्नु भएको वेदव्यासजीले यही हो। हामीले यतिसम्म बुझ्यौँ। अब यहाँनिर अगाडि फेरि जो ग्रन्थकर्ता हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ, नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। श्रीमद् भागवत महापुराण शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले नैमिषारण्यमा श्रवण गराउनु भएको छ। यहाँनिर ग्रन्थकर्ताले सबैभन्दा अगाडि यसरी भन्नुहुन्छ, श्रवण गराउनु भएको छ सुतजीले, र उहाँले भन्नुहुन्छ कि नैमिषारण्य भनेको अत्यन्त पावन भूमि हो, पावन भूमि हो, जहाँ 88,000 महात्माहरूले, ऋषिहरूले 1000 वर्षसम्म चल्ने सत्सङ्ग सत्रको योजना बनाउनु भयो। 1000 वर्षसम्म यज्ञ गर्ने उहाँहरूले योजना बनाउनु भयो र अब यज्ञ पनि प्रारम्भ गर्नुभएको थियो एक समयमा शौनकादि 88,000 ऋषिहरूले। अब यज्ञ पनि प्रारम्भ भयो, तर हवन गर्नुपर्ने जतिखेरै हवन गरे गर्नुपर्ने, हवन गरे गर्नुपर्ने। प्यारा भक्त भागवतहरू, कति ऋषिहरू बिरामी हुन थाल्नुभयो, कतिलाई ज्वरो आउने, कतिलाई मर्की लाग्ने, हरेक कुरा नि। अब धुवामा हामी ज्यादा बसियो भने कहिलेकाहीँ बस्दा त हामीलाई राम्रै होला, तर जहिले तहिले बस्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा असर गर्छ। हेर्नुहोस्, अब नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूले यसरी यज्ञको प्रारम्भ गरिसकेपछि यस्तो अवस्था भयो। यस्तो अवस्था भइसकेपछि उहाँहरू अत्यन्त चिन्तामा हुनुहुन्थ्यो। को 88,000 ऋषिहरू, शौनकादि 88,000 ऋषिहरू चिन्तामा हुनुहुन्थ्यो। अब कसरी यो यज्ञलाई पुरा गर्ने त? 1000 वर्षसम्म चल्ने यज्ञको प्रारम्भ त गरिएको छ, हजारौँ हजार वर्षसम्म हामीले चलाउनु पर्ला, तर बिचमा सुरुवातमा नै यस्तो समस्या आइलाग्न थाल्यो, अन्तिममा सबै बिरामी हुनु होला, अनि यज्ञ त ठप्प भयो। फेरि चिन्तामा हुनुहुन्थ्यो। अब हेरौँ है, हामीले सुन्दैछौँ अगाडि। अब नैमिषारण्यको महत्त्व के छ त? नैमिषारण्य कसरी भयो त? त्यो पनि हामीले सुरुवातमा बुझौँ। ऋषिहरू यता चिन्तामा हुनुहुन्छ, हामीले त्यो अलिकति बुझिहालौँ। नैमिषारण्य नाम कसरी रह्यो त भन्दा एकचोटिको कुरा हो। यी ऋषि सन्त महन्तहरू पृथ्वीमा यज्ञ गर्नुहुन्थ्यो। जहाँ यज्ञ गर्नुहुन्थ्यो त्यहाँनिर देवताहरू आउने, असुरहरू आउने, दानवहरू आउने र आएर विघ्न गरिदिने, विघ्न उत्पन्न गराइदिने। कहीँ पनि उहाँहरूले यज्ञ गर्न सक्नु भएन।
जहाँ यज्ञको प्रारम्भ गर्यो त्यहीँनेरि समस्या आउँछ। तुरन्त ब्रह्माजीको शरणमा जानुभएछ र ब्रह्माजीको शरणमा गएर भन्नुभयो, ए पितामह, हामीले त यज्ञ नगरी बस्न सक्दैनौँ। यज्ञ प्रारम्भ गर्छौँ तर असुरहरू आउँछन्, राक्षसहरू आउँछन्, दानवहरू आउँछन् र हाम्रो कार्यमा जहिले तहिले विघ्न गरिदिन्छन्। अब केही न केही उपाय गर्नु पर्यो महाराज। यसरी भनिसकेपछि ब्रह्माजीले सबैलाई आश्वासन दिएर भन्नुभयो, तपाईँहरू चिन्ता नगर्नुहोस्, म कुनै न कुनै उपाय गर्छु। तुरन्त आफूले एउटा चक्रको निर्माण गर्नुभयो। त्यस पछाडि ऋषिहरूलाई भन्नुभयो, अब तपाईँहरू यो चक्रको पछि पछि जानु, यो चक्र जहाँ गएर खस्छ त्यही क्षेत्रमा तपाईँहरूले यज्ञ गर्नु। त्यहाँ तपाईँहरूले यज्ञ गर्नुहुन्छ भने त्यहाँ कुनै पनि दानव असुर आदिले आएर सताउन सक्दैनन्। ब्रह्माजीले यसरी आशीर्वाद दिनुभयो र चक्र पठाइदिनु भयो। अब ऋषिहरू पछाडि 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 आउनुभयो। त्यो चक्र घुम्दै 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 आएर एउटा अरण्यमा खस्यो। अरण्य भनेको जङ्गल, जङ्गलमा खस्यो। त्यो चक्रको नोख हुन्छ नि, अगाडि निमी भन्छ त्यसलाई, नोख भन्छ। त्यो नोख आएर त्यो जङ्गलमा खस्यो, अरण्यमा खस्यो। खसिसकेपछि अब नैमी यानि कि त्यो चक्रको नोखलाई निमी भनियो। अब हुँदै निमी चाहिँ अरण्यमा खसेका कारणले गर्दा नैमी सारण्य यसरी त्यो क्षेत्रको नाम भयो। प्यारा भक्त भागवतहरू, नैमी सारण्य क्षेत्रको निर्माण यसरी भएको छ। र जहाँ ब्रह्माजीले चक्र पठाउनु भएको थियो र चक्र जहाँ आएर खसेको थियो हो त्यो क्षेत्र अत्यन्त अब उत्तम भयो। त्यो चक्र तीर्थ बन्यो र नैमी सारण्य यसरी सबैले भन्न थाले। त्यस पछाडि अब त्यहाँनेरि ऋषिहरूले यज्ञ प्रारम्भ गर्नुभएको छ। यज्ञ प्रारम्भ गर्नुभयो तर यज्ञमा त अब बिचमा ऋषिहरू चाहिँ बिरामी हुन थालिसकेपछि त अब चिन्ता पर्यो, यज्ञ समापन पो नहुने हो कि। सङ्कल्प गरिहालियो, हजारौँ हजार वर्षसम्म चल्ने यज्ञ अब यहाँ हामीले गरिराखेका छौँ। चिन्तामा परिराख्नु भएको थियो। हेर्नुहोस्, त्यही समयमा सुतजी आइपुग्नु भएको छ। यसरी अब सुतजी आइसकेपछि सबै सौनकादि 88,000 ऋषिहरू हर्षित हुनुभयो। ओहो, गुरुजी आइपुग्नु भयो, अब हाम्रो केही न केही उहाँले कल्याण गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। सबैले हतार हतार उठेर सुतजीको स्वागत गरे। अहो भाग्य हाम्रो, आज हजुर आइपुग्नु भएको छ, हामी पवित्र बनेका छौँ। अलगो आसन ल्याउनु भयो। अलगो आसनमा सुतजीलाई विराजमान गराउनु भयो, राख्नुभयो। पाद प्रक्षालन गर्नुभयो, पाद्य अर्घ्य आदिले पूजा गर्नुभयो। सौनकादि 88,000 ऋषिहरूले सबै के हुनुहुन्छ? ज्ञानवृद्ध हुनुहुन्छ, वयोवृद्ध हुनुहुन्छ। सौनकादि 88,000 ऋषिहरू धेरै आयुका हुनुहुन्थ्यो उहाँहरू, हेर्नुहोस्, र धेरै वृद्ध पनि भइसक्नु भएको थियो। तर जो सुतजी हुनुहुन्थ्यो उहाँ त भर्खरको हुनुहुन्थ्यो। उहाँलाई आसनमा राखियो, अलगो आसनमा राखियो र राखिसकेपछि अब सौनकादि 88,000 ऋषिहरूले सुतजीसँग बिन्ती गर्नुभयो, हे सुतजी, हामीले त यस्तो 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 यज्ञको प्रारम्भ गरेका थियौँ, तर बिचमा यसरी समस्या आइलाग्यो, अब के गर्ने? सुतजीले भन्नुभयो, तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूको यज्ञ पनि पुरा हुन्छ, यज्ञ पनि पुरा हुन्छ र कोही पनि बिरामी पनि हुँदैनन्। तपाईँहरूको दिमाग पनि स्वच्छ हुन्छ। के गर्नुहोस् त भन्दा तपाईँहरूले सत्सङ्गको आयोजना गर्नुहोस्, सत्सङ्ग गर्नुहोस्। सत्सङ्ग गर्नुभयो भने तपाईँहरूको यज्ञ पनि पुरा भयो, सबै तपाईँहरूको कार्यहरू पनि पुरा हुन्छ। सुतजीले यसरी भनिसकेपछि अब सौनकादि 88,000 ऋषिहरूले भन्नुभयो, ओहो गुरुजी, त्यसो भए अब तपाईँ आइपुग्नु भएको छ, अब सत्सङ्ग गराउने अरू हामीले को खोज्ने? तपाईँ त वेदव्यासजीका शिष्य हुनुहुन्छ। तपाईँ सम्पूर्ण 18 उपपुराण 18 महापुराण आदिका ज्ञाता हुनुहुन्छ। सबै कुरा तपाईँलाई थाहा छ। भनिसकेपछि अब हजुरले नै हामीलाई सत्सङ्ग गराउनु पर्यो। हे प्रभु, हजुरलाई अब हामीले छोड्दैनौँ। ल, आफूले उपाय सिकाउनु भयो तर अन्तिममा अब आफै बस्नुपर्ने भयो। ल हेर्नुहोस्, सौनकादि 88,000 ऋषिहरूले यसरी बिन्ती गर्नुभयो। बिन्ती गरिसकेपछि अब सुतजीले, ल ठिकै छ, अब तपाईँहरूको यज्ञ पुरा गरिदिनु पर्ने छ, अब यज्ञ पूर्ण पनि हुनु पर्यो, अब हजुरहरूले आज्ञा गरिहाल्नु भयो, ठिकै छ म बस्छु भन्नुभयो। सुतजी अब बस्नुभयो। बसिसकेपछि अब यहाँनिर सौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्न थाल्नु भएको छ। प्यारा भक्त भागवतहरू, हामीले जति पनि
कथा इतिहास पुराणहरू सुन्छौँ सबै नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले नै श्रवण गराउनु भयो भन्ने कथाहरू हामीले श्रवण गरिराखेका छौँ र हामीले बारम्बार यो हजुरहरूलाई भन्दै पनि आइराखेका छौँ। सबैभन्दा अगाडि यहाँ प्रश्न गर्नुभएको छ, 6टा प्रश्न यसरी गर्नुभएको छ। शौनकादि 88,000 ऋषिहरूमध्ये जो वयोवृद्ध हुनुहुन्थ्यो, ज्ञानवृद्ध हुनुहुन्थ्यो शौनकजीले, पुंसामेकान्ततः श्रेयस तन्नः संसितुमर्हसि, उहाँले सोध्नु भएको छ सुरुवातमा प्राणी मात्रको कल्याण के गर्दा हुन्छ? हे गुरुजी बताइदिनुहोस्, प्राणीहरूको कल्याण के गर्दा हुन्छ त? किम श्रेयः शास्त्र सारकः स्ववतार प्रयोजनम किम कर्म केवतारस् धर्मः कम शरणं गतः। गुरुजी, सुतजी, शास्त्र त धेरै छन्, हजुरलाई थाहा छ शास्त्र त कति छन्, तर अब त्यो शास्त्रको सार चाहिँ के हो त? मनुष्यसँग त समय थोरै छ, सबै कुरा उनीहरूले बुझ्न सक्दैनन्, सबै शास्त्रहरू पढेर पनि कहिले सक्नु गाह्रो छ। त्यसैले सम्पूर्ण शास्त्रको सार हजुरले बताइदिनुहोस्। ल हेर्नुहोस् है, श्रीमद् भागवत महापुराण भनेको नि सम्पूर्ण शास्त्रको सार पनि हो, हामीले यो बुझ्नु पर्दछ। अर्को प्रश्न अब सोध्नुहुन्छ फेरि, भगवान यदि सर्वसमर्थ हुनुहुन्छ, जगदीश्वर हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समस्त जगदीश्वर परमात्मा हुने ईश्वर प्रभु परमात्मा हुनुहुन्छ भने उहाँले किन अवतार लिनुहुन्छ? किन अवतार लिनुहुन्छ उहाँले? यदि संकल्प मात्रले सारा संसारको सृष्टि उहाँले गर्नुभएको थियो भने संकल्प मात्रले सारा असुरहरूको नाश पनि त गर्न सक्नुहुन्थ्यो होला नि। किन उहाँ राम बनेर आउनु पर्यो? किन उहाँ कृष्ण बनेर आउनु पर्यो? किन उहाँले अनेक रूप लिएर आउनु पर्यो? यो बताइबक्सियोस्। यसरी प्रश्न गर्नुभयो। र परमात्माले किन अवतार लिनुहुन्छ र अवतार लिने के आवश्यक छ, यसको बारेमा हामी सुन्न चाहन्छौँ। अनि हे गुरुजी, हे सुताजी, यदि भगवानले अवतार लिनुभएको छ भने कुन कुन अवतार लिनुभएको छ, कहाँ कहाँ कुन कुन रूपमा उहाँले अवतार लिनुभएको छ, यो पनि हामी सुन्न चाहन्छौँ। अब अर्को के बुझ्नुहोस् भने यो हाम्रो जीवनको परम लक्ष्य के हो त? लक्ष्य र परम लक्ष्य हुन्छ। यो लक्ष्य भने के हो, परम लक्ष्य भने के हो, त्यो पनि हामी सुन्न चाहन्छौँ। अनि भगवान धर्मको स्थापनाका लागि आउनुहुन्छ र भगवानले आएर विभिन्न लीलाहरू पनि गर्नुहुन्छ, धर्मको स्थापना पनि गर्नुहुन्छ। तर धर्मको स्थापना गरिसकेपछि भगवान त आफ्नो धाममा जानुहुन्छ पक्कै पनि। अब भगवान आफ्नो धाममा गइसकेपछि धर्म कम शरणम गतः, धर्म कसको शरणमा जान्छ त हे महाराज, हे भगवान, हे प्रभु, हे सुतजी, हजुरले बताइबक्सियोस्। यसरी 6वटा प्रश्न सबैभन्दा अगाडि शौनकादि 88,000 ऋषिहरूले सोध्नु भएको छ। त्यसमा पनि वयोवृद्ध ज्ञानवृद्ध जो शौनकजी हुनुहुन्थ्यो उहाँले सोध्नु भएको छ। यिनै 6 प्रश्न आदिलाई सुनेर सुतजी अत्यन्त प्रसन्न हुनुभयो। ओहो शौनकादि 88,000 ऋषिहरू, तपाईँहरूले राम्रो प्रश्नको निर्माण गर्नुभएको छ। हे शौनकजी, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अब यो प्रश्नको उत्तरद्वारा त एउटाको मात्र कल्याण हुनेवाला होइन, यो प्रश्नको उत्तरद्वारा त सबै व्यक्तिको उद्धार हुन्छ। अझ कलिजुग अब लाग्नेवाला छ। कलिजुग लागिसकेपछि त कलिजुगका व्यक्तिहरूका लागि त जुन यो प्रश्न छ नि, यो प्रश्नको उत्तर त के हो? अमृत हो, औषधि हो। भवसागरमा बिरामी परिरहेका व्यक्तिहरूका लागि हजुरहरूको यो प्रश्नको उत्तर त औषधि हुनेछ। राम्रो प्रश्न सोध्नु भएको छ। तर अब यो प्रश्नको उत्तर दिनुभन्दा पहिले सबैभन्दा अगाडि श्री गणेश भगवानको ध्यान गर्छु म र गुरुदेवको ध्यान गर्छु, किनभने गुरुद्वारा नै मलाई ज्ञान प्राप्त भएको हो। गुरु हुनुहुन्न थियो भने ज्ञान मलाई कसरी प्राप्त हुन्थ्यो र? सुतजीले यसरी भन्नुभयो र सुतजीले अब सबैभन्दा अगाडि आफ्ना गुरु को हुनुहुन्थ्यो? सुखदेवजी हुनुहुन्थ्यो। हेर्नुहोस् है, को हुनुहुन्थ्यो? सुखदेवजी। सुखदेवजीको ध्यान गर्नुभयो सबैभन्दा अगाडि। उहाँले यसरी वन्दना गर्नुहुन्छ,
यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि यः स्वानुभावमखिल श्रुतिसारमेक मध्यात्मदीपमतितीतिर्षतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम् आध्यात्मदीपमतितीतिर्षतां तमोन्धम्। हेर्नुहोस् है, अन्धकार अज्ञान रूपी अन्धकारलाई हटाउने वालाको हुनुहुन्छ मेरा गुरु हुनुहुन्छ। दुईवटा श्लोकमा सुतजीले आफ्ना गुरुको ध्यान गर्नुभएको छ। सबैभन्दा अगाडि दुईवटा श्लोकमा सुखदेवजीको ध्यान गर्नुभयो। यम प्रव्रजन्तम अनुपेत अपेत कृत्यम, जो जन्म लिने बित्तिकै प्रव्रजन्त हुनुभएको छ। व्रजगतौ धातुमा प्र उपसर्ग लागेको छ, जसमा उच्च कोटिको वैराग्य छ। कसमा? मेरा गुरुमा। जो जन्म लिनुभयो, व्रतबन्ध पनि नभइकन उहाँ कहाँ लाग्नु भएको छ? वनतिर लाग्नु भएको छ। उच्च कोटिको वैराग्य उहाँमा छ। सुखदेवजी जो हुनुहुन्थ्यो उहाँमा स्वाभाविक वैराग्य थियो, सहज स्वाभाविक वैराग्य। जस्तै हामीले जबरजस्ती चाहिँ वैराग्यमा प्राप्त हुनु र सहज र स्वाभाविक वैराग्य हुनुमा अलग छ प्यारा भक्त भागवतहरू। यहाँ सुतजीले त्यही भन्दै हुनुहुन्छ। मेरा गुरुजीमा त स्वाभाविक वैराग्य थियो, उहाँलाई त केहीको पनि चाहना थिएन। पुरुष र महिलालाई पनि उस्तै ठान्नुहुन्थ्यो उहाँले। यस्ता पैदा हुनुभएका जो मेरा गुरुजी हुनुहुन्थ्यो उहाँ त वनतिर लाग्नुभयो पैदा भइसकेपछि। उहाँका पिताजी जो व्यास हुनुहुन्थ्यो, व्यासजीले वात्सल्य भावमा आएर पुत्र पुत्र भन्दै बोलाउनु भएको छ। तर बोलाउँदाखेरि पनि मेरा गुरु वनतिर जाइराख्नु भएको थियो, जसको उपनयन संस्कार आदि पनि भएको थिएन। परमात्माको दर्शन पाउनका लागि, परमात्माको दर्शन गर्नका लागि आफ्नो आमाको गर्भबाट निस्कने बित्तिकै उहाँ लाग्नुभयो कता? वनतिर। उहाँलाई कुनै पनि मायाले प्रभावित गरेन। मायाले प्रभावित गरेन कसलाई? सुखदेवजीलाई। साक्षात् भगवान श्रीकृष्णले आशीर्वाद दिनुभएको छ कि माताको गर्भबाट बाहिर निस्कने बेलामा 16 वर्षसम्म त उहाँ माताको गर्भमा रहनुभयो भन्ने कथा प्रसङ्गहरू छ। अब आज त अलिकति ढिलो भयो, भोलि हामीले सुखदेवजीको चाहिँ जन्मको प्रसङ्गहरूलाई, यी कथाहरूलाई श्रवण गर्नेछौँ प्यारा भक्त भागवतहरू। अब जो सुखदेवजी हुनुहुन्थ्यो, सुखदेवजी वनतिर जाने क्रममा वेदव्यासजीले बोलाउनु भएको थियो। ए पुत्र कहाँ जाँदैछौ? फर्क भन्दा पनि जो सुखदेवजी हुनुहुन्थ्यो, सुखदेवजीले पछाडि समेत पनि हेर्नु भएन। उहाँले अगाडि बढिसकेपछि बढेको छ, अगाडि लागेको छ। हेर्नुहोस्, अगाडि बढेको छ। यस्तो हुनुहुन्थ्यो को? सुखदेवजी। अब यहाँनिर जो सुतजीले भन्नुहुन्छ कि व्यक्तिले माताको गर्भमा हुँदाखेरि सबै ज्ञान प्राप्त गर्छ, सबै थाहा हुन्छ उसलाई। तर व्यक्ति जब पृथ्वीमा आउँछ नि, जब जन्म लिन्छ, जन्म लिएर चाहिँ भुइँ छुन्छ नि, भुइँ छोइसकेपछि अब उसलाई मायाले लपेट्छ। सुखदेवजीलाई पनि डर थियो, त्यही भएर 16 वर्षसम्म आमाको पेटमा उहाँ बस्नुभयो, आमालाई कुनै पनि पीडा भएन। सुखदेवजीलाई पनि डर थियो कि मलाई सबै कुरा ज्ञान छ, तर अब म माताको गर्भबाट बाहिर निस्कने बित्तिकै त मायाले म पीडित हुन्छु, मलाई मायाले छोप्छ, भगवानको मायाले। म त भोलि फेरि पिता भन्न थाल्छु, अनि भोलि फेरि विवाह गरेर पत्नी, त्यहाँबाट सन्तान,
सबै म यसरी रुममा लिन थाल्छु। त्यसैले जबसम्म भगवानले मलाई आशीर्वाद दिनुहुन्न तबसम्म त म पृथ्वीमा आउनेवाला छैन, म जन्मिनेवाला छैन। सुखदेवजी यसरी 16 वर्षसम्म माताको गर्भमा बस्नु भएको छ। हेर्नुहोस्, त्यसैले हामी पनि माताको गर्भमा रहिन्जेलसम्म भगवानसँग यही प्रार्थना गर्छौँ, अरे भगवान हामीलाई बाहिर निकालिदिनुहोस्, तपाईँको म जतिखेरै भजन गर्छु, जतिखेरै ध्यान गर्छु भनेर हामीले भन्छौँ। तर जब हामी माताको गर्भबाट बाहिर आउँछौँ नि, आइसकेपछि हामीलाई मायाले छोप्छ। यहाँ रामचरितमानसमा गोस्वामी तुलसीदासजीले लेख्नु भएको छ, भूमि परतभा डाबर पानी जिमी जीवही माया लपटानी। निर्मल जलको धारा स्पर्श गर्दाखेरि के हुन्छ? मलिन हुन्छ। हेर्नुहोस्, जलको धारा झर्छ, झरिसकेपछि सर्र झरेको हुन्छ, तर भुइँमा ठोकिसकेपछि त्यो के हुन्छ? टुटफुट हुन्छ, यताउता विचलित हुन्छ। जीव पनि अब माताको गर्भमै रहँदाखेरि त ऊ के हुन्छ? एकदम भगवानप्रति आस्थावान हुन्छ। तर माताको गर्भबाट बाहिर आइसकेपछि ऊ मलिन हुन्छ। हेर्नुहोस्, निर्मल जलधारा धरतीको स्पर्श पाउने बित्तिकै मलिन जसरी हुन्छ, त्यसरी नै जीव पनि जन्म लिने बित्तिकै मायामा मलिन हुन्छ। यसको मतलब यसरी भनिएको छ, अहम ममेत्य सद्ग्राह करोति कुमतिर्मतिम। त्यसैले सुखदेवजी आफ्नो आमाको गर्भबाट, माताको गर्भबाट बाहिर नै उहाँ निक्लिनु भएन। जबसम्म भगवान श्रीकृष्णले आएर आशीर्वाद दिनु भएन तबसम्म उहाँ बाहिर निक्लिनु भएको छैन। अब के हो त कथा प्रसङ्ग, त्यो भोलि हामीले श्रवण गर्नेछौँ। आज हामीले यतिसम्म कथा प्रसङ्गलाई श्रवण गऱ्यौँ। श्रीकृष्ण भगवानको जय हो।